निर्वाचनका बारेमा मंसी 10 गते चाहिँ यो दुवै तहको निर्वाचन गर्ने भनेर एउटा सहमति अहिले भएको छ। यो मन्त्री परिषदले निर्णय गर्दाखेरि एक दुई चरण के भनेको छैन, 10 गते निर्वाचन गर्ने भएर चाहिँ निर्वाचन आयोगलाई लेख्ने कुरा भएको छ। अब यसका सम्बन्धमा निर्वाचन आयोगले के गर्दा उपयुक्त हुन्छ निर्वाचन आयोगले गर्ला, सरकारको तर्फबाट भएको निर्णयका बारेमा चाहिँ मंसिर 10 गते निर्णय यो निर्वाचन गर्ने भन्ने खालको सिफारिस गर्ने निर्णय गरेको छ। आसन्न सामान्य प्रधानमन्त्रीज्यूको भारतको राजकीय भ्रमणका बारेमा केही छलफल भएका छन् र त्यसपछि भारतसँग अहिले छलफलको विषय बन्ने विषयवस्तुहरूका बारेमा केही छलफल भएका छन्, जसमध्ये भूकम्प पुनर्निर्माण प्राधिकरणलाई सहयोग गर्ने भनेर भारतले जुन प्रतिबद्धता जाहेर गरेको थियो त्यो रकमहरू आइ नसकेको अवस्था भएका हुनाले यो सम्बन्धमा छलफलको विषय बन्नेछ र पुराना सन्धि सम्झौताहरू पुनरावलोकन गर्ने लक्ष्मणपुर बाँध, कोशी बाँध लगायतका विभिन्न चाहिँ बाँधहरूबाट भएका क्षति र नोक्सानीहरूका बारेमा छलफलको विषय बन्न सक्छ र अर्को यो कोशी बाँध बनाउँदा स्थानीय जनतालाई दिने भनेको भारत सरकारले भारू 50 करोड़ दिएको छैन, यो विषयमा कुरा उठ्छ र त्यसपछि पञ्चेश्वर जलविद्युत आयोजना नेपालको लागि धेरै ठूलो महत्व राख्ने आयोजना भएको हुनाले यसका बारेमा छलफलको विषय बन्छ र यसबाट यो खेती सिँचाइका आयोजनाहरूलाई चाहिँ कसरी अब सुविधा दिन सकिन्छ यो विषयमा छलफलको विषय बन्नेछ र 1950 को सन्धिका बारेमा पनि अब केही छलफलहरू हुनेछन् यसका चाहिँ असर र प्रभावहरूका बारेमा, अनि यो सुपरदगी सन्धिका बारेमा पनि छलफल हुनेछन् र नेपाल भारत रेलवे सञ्चालनका बारेमा पनि छलफल हुनेछ र वाणिज्य व्यापार लगानीका बारेमा छलफल हुनेछ।